यदि तपाई पनि पार्ट टाइम जागिर गर्न चाहनुहुन्छ अथवा तपाईहरु स्टुडेन्ट हुनुहुन्छ र तपाईहरु घरै बसेर इन्कम गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि बेस्ट अपर्च्युनिटी आजको यस भिडियोमा हुनेछ। त्यसैले भिडियोको अन्तसम्म बनिरहनु होला। फर्स्ट भिडियोलाई लाइक, त्यसैगरी च्यानललाई सब्स्क्राइब गर्नु होला किनभने यहाँ यस्तै खालको टपिक रिलेटेड भिडियो आउनेछ। अब साथीहरु मैले तपाईहरुले लिएर आएको जुन एप अथवा तपाईहरुलाई एउटा लिएर आएको प्लेटफर्मको नाम रहेको छ, जसमा त्यो भन्दा पहिले तपाईहरुले केही फाइदाको कुराहरु बुझ्नुस्। जस्तै यहाँनिर त्यो एपमा भनेको छ सेल फाइनान्स प्रोडक्ट अर अन 1 लाख पर मन्थ अर्निङ गरिरहेको छ जुन एप्लिकेसन युज गरिरहेका छन् सबैजनाले। त्यसैगरी मेड इन इन्डिया अर्थात् यो एप चाहिँ जुन एप चाहिँ इन्डियामा बनेको अर्निङ विथ 3 वे स्टेपमा तपाईहरुले अर्निङ गर्न सकिन्छ भनेर सबै कुराहरु तपाईलाई डिटेलली दिएको छ। फर्स्टली तपाईले रेजिस्ट्रेसन गर्नुस्, त्यसरी तपाईको एटेन्डिङ अनि फाइनली प्रोडक्ट लिक गरेपछि तपाईले चाहिँ स्टार्ट विथ अर्न 1 लाख तपाईले पर मन्थ कमाउन सकिन्छ भनेको छ। अनलाइन एक्स्ट्रा इन्कम पनि तपाईले कमाउन सकिन्छ यहाँबाट भनेको छ र तपाईले इन्सेट तपाईले पैसा निकाल्न पनि सकिन्छ। र यो थप जानकारीको लागि तपाईहरुले भिडियो पनि हेर्न सक्नुहुन्छ र गुगल प्ले स्टोरमा तपाईले यो एप पाउन सकिन्छ भनेको छ। तर फिलहाल मैले यो एप डाउनलोड गरिसकेको छु र यो एप डाउनलोड गरिसकेपछि यस्तो खालको देखाउँछ। तपाई इंग्लिशमा सेलेक्ट गर्ने कि हिन्दीमा सेलेक्ट गर्ने देखाउँछ। इंग्लिश कमजोर छ भने तपाईले हिन्दीमा राख्नु होला। यदि तपाईकोमा इंग्लिश ठीक छ भने तपाईहरु इंग्लिशमा राख्न सक्नुहुन्छ। तर बट म हिन्दीमा राख्न चाहिँ तपाईहरुलाई सजिलो होस् भनेर यहाँनिर बनेको छ सेभिङ एसी लोन हैन। त्यसले तपाईले इन्स्योरेन्स, डेबिट कार्ड र तपाईको डिमेट एसी भनेको छ। त्यस्तै गरी यसमा सबै काम हुन्छ भनेको छ। यहाँ रेफर से कमाई अर्थात् रेफर गरेर तपाईले कमाउन सकिन्छ। अब यति धेरै चाहिँ पार्टनरहरु छ यसमा भनेर भनेको छ। अब लगइन गरौँ। लगइन गर्नको लागि तपाईलाई यहाँनिर इन्डियाको नम्बर देखाएको छ, तपाईकोमा नेपाली नम्बर देखाएको छ। फर्स्टमा तपाईले आफ्नो मोबाइल नम्बर लगाउनु होला। जस्तै मोबाइल नम्बर लगाइसकेपछि यहाँनिर ओटीपी आउँछ। यो ओटीपीलाई जस्ताको तस्तै लगाउनु होला। अब ओटीपी लगाइसकेपछि यसो देखाएको छ, अर्थात् तपाईले आफ्नो नाम लेख्नु होला। जस्तै म आफ्नो नाम लेख्न गइरहेको छु, त्यस्तै गरी तपाईले पनि आफ्नो नाम लेख्नु होला। त्यसपछि चाहिँ आफ्नो थर पनि लेख्नु होला। जस्तै म शेर्पा लेख्थेँ, त्यसरी आफ्नो इमेल आइडी लेख्नु होला। त्यसपछि तपाईको व्यवसाय एक भनेको छ, जसमा तपाईले व्यवसाय कुन व्यवसाय अथवा के चाहिँ तपाई गर्न सकिन्छ त्यो लेख्नु होला। त्यसपछि तपाईको पिन कोड भनेको हुन्छ, त्यो तपाईको जिल्ला अनुसार फरक हुन्छ। त्यो पिन कोड तपाईले लगाउनु होला। त्यसरी यहाँ तपाईले आफ्नो जन्म तारिख यहाँ लगाउनु होला। त्यसपछि तपाईले यहाँ सेभ भन्ने अप्सनमा टच गरेर सजिलैसँग सेभ गर्न सक्नुहुन्छ। फटाफट यो फर्म भर्न गइरहेको छु। अब यो गरेर तपाईले नेक्स्ट गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ लाइभ जुम ट्रेनिङ 1 घण्टा 4 मिनेटको भनेको छ। लर्न हाउ टु अर्न भनेको छ। त्यसको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। लाइभ ट्रेनिङ बुक के लिए भनेको छ, मतलब तपाईले यहाँ हाँ गर्नुस् अथवा तपाईलाई जुन लाइभ ट्रेनिङ हुन्छ त्यो तपाईलाई बताउँछ है। यो तपाईले यसरी गर्नु होला। र यो यिनीहरुले जानकारी कस्टमर केयरमा पनि जानकारी लिनका लागि त्यहाँ टच गर्ने भनेर भनेको छ। यहाँनिर 2000 को रिवार्ड जित्न सकिन्छ भनेर भनेको छ। के रहेछ त रिवार्ड, हामीलाई सिधै वेबसाइटमा लाने रहेछ। र अब वालेटको कुरा गर्नु पर्दाखेरि वालेटमा अहिले 0 कोइन रहेको छ। यहाँ हाम्रो कुल कमाई टोटल कमाई केही छैन। त्यस्तै गरी ब्याङ्कबाट पठाएको पैसा छैन। त्यस्तै गरी अरु पनि यहाँनिर नभएको कारणले गर्दाखेरि यहाँनिर अहिले फिलहाल कुनै कमाई छैन। अब कमाई गर्नका लागि मैले चाहिँ इन्फ्लुएन्सर भन्ने ठाउँमा सेलेक्ट गरेको छु। तपाईले स्टुडेन्टमा पनि सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर डेबिट कार्ड भनेको छ। पैसा कसरी कमाउने भनेर माथि भनेको छ। यसमा चाहिँ कसरी कमाउने यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर आइडिएफ फर्स्ट बैंक क्रेडिट कार्ड सेल एन्ड अन, मतलब तपाईहरुले सेल गरे बापत तपाईहरुले यहाँनिर लगभग 1050 कमाउन सकिन्छ। लाइफ टाइम फ्री क्रेडिट कार्ड हुन्छ यो फर्स्ट बैंक हो भनेको छ। त्यस्तै गरी अर्को बैंक रहेको छ। त्यस्तै गरी एक्सिस बैंक लगायत इन्डियाका सबै बैंकहरु यहाँ सो भएको छ। यसमा चाहिँ तपाईले यहाँ तपाईलाई यहाँनिर के गर्नुपर्छ, जसको लागि जस्तै म यहाँ यसमा टच गरौँ, त्यसपछि यहाँ के गर्नुपर्छ भनेर भनेको छ। कसरी पैसा कमाउन सकिन्छ, 2250 कसरी कमाउन सकिन्छ भनेर भनेको छ। जुन चाहिँ तपाईको डेबिट कार्ड यहाँनिर हुन्छ भनेर भनेको छ। जस्तै गरी प्रोसेसिङ, त्यसमा चाहिँ 100% डिजिटल एप्लिकेसन प्रोसेस यो सबै भइसकेपछि अनि यहाँ किसको पैसा बेच सकते हो भन्नु त कसरी चाहिँ पैसा पठाउन सकिन्छ। एज ग्रुपको 25 देखि 50 वर्षको उमेरको लागि। त्यस्तै गरी इयरली इन्कम
यति भनेर भनेको छ। त्यसरी अब यहाँनिर सबै कुराहरू टर्म्स एन्ड कन्डिसन भनेको छ र तपाईँहरूलाई यो अब सेयर मिडिया अर्थात् यो तपाईँले सेयर पनि गर्न सकिन्छ र अब तपाईँले यहाँ आयो भनेको छ मतलब इन्कम कति टोटल भएको छ त्यो पनि हेर्न सकिन्छ भनेर भनेको छ। अब साथीहरू तपाईँहरूले यो फर्म सबै टोटल भरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सबै कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। यसमा यहाँ तल्लोपट्टि डिमेट एकाउन्ट भनेको छ। कसैले पनि तपाईँलाई यो ठाउँबाट चाहिँ हैन तपाईँले यो सेयर गर्दै हुनुहुन्छ भने यहाँबाट सेयर गर्नुहोस्। त्यसपछि तपाईँले के हुन्छ भने कसैले पनि यो डिमेट एकाउन्ट खोलेको छ भने तपाईँलाई पैसा आउने भयो। तल्लोपट्टि यहाँ सेयरको बटन भनेर ठुलो देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले सेयर भन्ने ठाउँमा तपाईँले सेयर गर्नुभयो भने यहाँ 250 रिवार्ड तपाईँलाई प्राप्त गर्न सकिन्छ। विल विथ तपाईँलाई यहाँ 30 दिनभित्र यो चाहिँ लिग चाहिँ एक्सपायर हुन्छ भनेर भनेको छ। तपाईँले यहाँ सेयर गर्न सकिन्छ। यहाँ सेयरमा मेरो नाम देखाएको छ, त्यस्तै गरी नम्बर देखाएको छ। यहाँनिर चाहिँ गेट पावर 4 कार्ड यानि कि तपाईँको यो 4वटा कार्ड तपाईँको बनाउन सकिन्छ यो लिगबाट। 1 सुपर कार्ड एप्लाई युआर भनेको छ। यहाँनिर सबै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँनिर यो कुराहरू तपाईँले यहाँबाट गर्न सकिन्छ। यो लिग तपाईँले सेयर गरेर त्यो व्यक्तिले त्यो लिगमा क्लिक गरेर सजिलैसँग पेन कार्ड अथवा त्यो जुन एटिएम कार्ड छ त्यो बनाउन सकिन्छ। ब्याङ्कबाट त्यो एकाउन्ट बनाउनु भयो भने तपाईँलाई पनि फाइदा हुन्छ भनेर भनिएको छ। त्यस्तै गरी अब आधार कार्ड लगायतका पनि कुराहरू यहाँनिर छन् होला, सायद यहाँ एक्सिस ब्याङ्कहरूको भयो। त्यस्तै गरी यहाँ इन्भेस्टमेन्टहरू पनि छ यहाँनिर, जस्तै इन्सुरेन्सहरूमा कसैले लगानी गर्ला त्यसमा पनि र त्यस्तै गरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यहाँनिर फर्स्ट स्टेप टु सेल इन्सुरेन्स तपाईँ यसमा जोइनिङ गर्न सक्नुहुनेछ र अरू पनि तपाईँहरू विभिन्न कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ कसरी पैसा कमाउने भन्ने कुरा। जस्तै अब यहाँनिर अरू पनि जस्तै एकाडेमीमा जानुभयो भने तपाईँलाई यहाँ थाहा पाउन सकिन्छ कि कसरी यो एपले काम गर्छ र कुन तरिकाबाट चाहिँ पैसा कमाउन सकिन्छ भन्ने कुरा तपाईँहरूले यहाँ बताउँछ। एउटा माध्यम त यसको सेयर हो, अर्को माध्यम भनेको रेफर हो। रेफर र सेयरबाट तपाईँहरूले पैसा कमाउन सकिन्छ यहाँनिर। र त्यसै गरी अरू पनि माध्यमहरू रहेका छन्, जस्तै आफूले पनि एकाउन्ट क्रिएट गरेर पनि तपाईँहरूले पैसा कमाउन सकिन्छ। र यहाँनिर मेनली पैसा भनेको तपाईँले इन्स्टेन्ट अथवा तपाईँले पैसा कमाएको बित्तिकै तपाईँले यहाँबाट निकाल्न सकिन्छ। जस्तै यहाँनिर मलाई अफर आइरहेको छ अहिले यहाँनिर मैले कुनै पनि व्यक्तिले डेबिट कार्ड क्रेडिट कार्डको लागि चाहिँ मैले एप्लाई गर्ने हो भने यति धेरै चाहिँ मैले यहाँ अन गर्न सकिन्छ। सेल एन्ड अन हैन, मैले चाहिँ कसैले बेच्यो भने यसबाट अन गर्न सकिन्छ। अन गर्ने एउटै थ्रु भनेको तपाईँले यहाँनिर यस्तोमा जानुहोस्, त्यसरी यहाँ सेयर थिच्ने, त्यसरी यहाँ सेयर गर्ने। जस्तै यहाँ सेयर गरिसकेपछि तपाईँ मेरो नम्बर माथि सो भइरहेको छ। त्यस्तै गरी यहाँ कुनमा सेयर गर्ने, जस्तै यहाँ फेसबुक ग्रुपमा भयो, तपाईँको लाइटमा भयो होइन, यहाँनिर चाहिँ वाट्सएप देखायो। त्यस्तै गरी तपाईँको गुगल फोटोज, मेरो लाइन एप छ, लाइन एपमा त्यस्तै गरी अरू एपहरू जस्तै जतिवटा एपहरू छन् त्यो सबै तपाईँले यहाँ सेयर गर्न सकिन्छ। र सेयर गरेर उस्तै एकाउन्ट बनाएपछि तपाईँलाई 100% यो तरिकाबाट तपाईँहरूले सजिलैसँगले पैसा कमाउन सकिन्छ। अरू सम्बन्धित जानकारीको लागि तपाईँहरूले नेक्स्ट भिडियो भनेर कमेन्ट गर्न सक्नुहुन्छ र मेरो वाट्सएप नम्बर तपाईँ डिस्प्लेमा दिँदै हुनुहुन्छ, यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सो आजको यस भिडियोमा यति नै। हस्त नमस्ते, जय देश, जय नेपाल।